All right, हामी फेरि पनि CDC Cinema सुन्दारामा आइपनिसकेका छौँ to watch another anticipated movie, another South Indian, this time Kannada film, KGF Chapter 2. So we're excited about watching the movie. तर त्योभन्दा अगाडि, like always we do, we come here and talk about other things as well that are related to cinemas, of course. हामी चाहिँ फिल्म सुरु हुनुभन्दा अगाडि कुर्दैछौँ अनि फिल्म लाग्नुभन्दा अगाडि चाहिँ थोरै केहीको बारेमा कुरा गरौँ भनी थियो. Why not talk about sequels in general? Because नेपालमा हामीले देखेका छौँ यो लास्ट इयर नै हामीले लास्ट इयरको कुरा गर्दाखेरि नै म यस्तो गीत गाउँछु त्यस्तै गरी चपली हाइट लप्पन छप्पनी all of these movies were continuation of previous series हैन र भर्खरै मात्रै मेरो हजुर पनि आएको छ कबड्डी is coming again, another continuation, प्रेम गीत is coming, another continuation. So how do you see sequels in general? र हामी यो यसको बारेमा पनि कुराकानी गरौँ कि नेपालमा चाहिँ कस्तो कन्टेक्स्ट रहेको sequelsको, can they be better? Are we not really understanding what sequels can do really in terms of storytelling, in terms of creativity? यसको बारेमा कुराहरू न दाइ. मलाई चाहिँ जस्तो when I first started writing reviews मलाई चाहिँ मैले नेपाली फिल्महरू त्यति हेर्दिनँ थिएँ भनेको like been 3 years हैन 2018-19 देखि नै हो थालेको. अनि सिक्वल आउने बित्तिकै जस्तो छक्का पञ्जा हैन आउने बित्तिकै मलाई चाहिँ पार्ट 1 2 3 मतलब छक्का पञ्जा 3 हेरे मैले रिभ्यू गर्नको लागि 1 र 2 पनि हेरेँ क्या. अनि त्यो चाहिँ हेर्नु पर्दैन रहेछ नि पछि बल्ल थाहा पाएँ. अनि एन्ड अब दिज आर त्यही ब्रान्ड सिक्वल्स हैन, दिज आर नट कन्टिन्युएसन अफ द सेम स्टोरी. यो यिनीहरू आई डोन्ट नो मेरो सबभन्दा फेभरेट सिक्वल इज टर्मिनेटर 2 हैन. That was huge continuation. एकदम मजा आएको थियो. इट वाज अ कन्टिन्युएसन अफ सेम स्टोरी, सिमिलर सेम क्यारेक्टर्सहरू नै हुन्छन्. हामीले चाहिँ यतापट्टि अब हरेक सिक्वलको नेपाली साइडमा चाहिँ हरेक मेकरको ग्याङको चाहिँ एउटा प्याटर्न अफ मेकिङ छ जस्तो छ हैन. एन्ड जस्तो फर इक्जाम्पल छक्का पञ्जा बनिरहेको छ नि. छक्का पञ्जा सिक्वल्स आर सिमिलर क्यारेक्टर्स नै हो. राजा भन्ने क्यारेक्टर हुन्छ, राजा इज अलवेज अ राजा हैन. माग्ने बुढा इज अलवेज अ माग्ने बुढा. एन्ड अल द अदर क्यारेक्टर्सहरू पनि त्यसरी नै लेखिएको. त्यही त्यो धेरै वर्ष अगाडि त्यो टिभी सिरिजहरूमा जसरी देखाएको छन् त्यही भ्याल्युले नै अगाडि बढाउनुको लागि नै उ गरेका छन्. अब नाम चेन्ज गर्दा भए पनि फिल्मले केही फरक त पर्दैन थियो हैन. तर त्यही सिक्वल चाहिँ के भन्दाखेरि मलाई चाहिँ पैसा कमाउन, पैसाको लोभ. It's all about branding, it's all about cashing in भनौँ हैन in terms of. तर मलाई चाहिँ त्यसमा के भन्न चाहन्छु म भन्दाखेरि इन्डियामा पनि it has happened हैन. धर्मा has also tried that with similar names, sometimes series of course. हम्ती शर्मा एन्ड अर्को पनि त्यस्तै खालको बद्रीनाथ त्यो खालको त्यो तर त्यहाँ पनि एउटा क्रिएटिभिटी फिल हुन्छ हैन. यहाँ चाहिँ हामी वी हेभन्ट बीन एबल टु डु द्याट. मैले चाहिँ एउटा इन्टरभ्यू हेरिरहेको थिएँ कि तुलसी घिमिरेको. उहाँले के भन्नुभएको थियो भन्दाखेरि जुन त्यो एउटा स्क्रिप्ट लेख्दै हुनुहुन्थ्यो उहाँ एकदम मोडर्न खालको टेलको बारेमा लेख्दै हुनुहुन्थ्यो. पछि अरू पिपलहरूसँग कुराकानी गर्दाखेरि चाहिँ वाइ नट मेक गिभ इट अ टाइटल कल दर्पण छाया 2 भनेर भन्नुभयो. त्यसपछि चाहिँ उहाँले त्यसलाई चाहिँ युज गर्नुभयो भनेर. मेबी हाम्रो मेन्टालिटी यस्तो छ कि नाम दिने बित्तिकै एन्ड वी हेभ अल्सो सिन इट हैन. वी हेभ सिन अब चपली हाइट 3 भन्ने बित्तिकै नै एउटा त्यो फ्रेन्चाइजलाई जसरी हेर्ने अडियन्सेसहरू छन् इट डज स्ट्राइक टु देयर माइन्ड्स. अल्दो स्टोरी वाइज अलिकति फरक होला, अल्दो त्यो कुराहरू जुन अगाडिको सिरिजमा थियो त्यो कुरा कम्प्लिटली त्यो म्यानेज तरिकामा गइरहेको छैन होला. बट इट डज हेभ एन इफेक्ट. तर आई थिङ्क वी आर इन एट दिस मोमेन्ट quite overly exploiting it maybe. I think अलि बढी नै हामी त्यसमा इम्फोसिस दिइरहेका छौँ. टाइटल अरू दिँदैमा या अर्को कम्प्लिटली हुँदैमा त्यस्तो फरक पर्छ. जस्तो फ्रम द मेकर्स अफ चपली हाइट लेख्नु भर्सेस चपली हाइट 3 लेख्नमा अब के लुज गरिरहेको छ भन्दाखेरि त्यही हो. जस्तो त्यो फ्रम द मेकर्स अफ चपली हाइट 3 चाहिँ नपढ्दैनन् अडियन्सले भन्ने कुरा चाहिँ लुज गरेर हो कि we are becoming अब त्यो कन्डिसन पनि त्यस्तै छ अहिलेको सिचुएसनमा नेपाली फिल्महरुको हैन. जति सक्दो कम्फर्ट फुड खोजे होला के है. जस्तो भनौँ न वी अल लाइक हामी सबैजनालाई चाहिँ दाल भात तरकारी खान मन लाग्छ भने जस्तै दिस इज कम्फर्टेबल, आई नो वाट दिस इज, अनि त्यसैले भनेर भने. तर त्यो द सेम इफेक्ट कुड हेभ बिन हैन
त्यही त्यो फ्रम द मेकर्स अफ Yeah. भनेको भए पनि त्यही इफेक्ट आउँथ्यो कि जस्तै हामीले अहिले पपकर्न खाइरहेको छौँ Exactly. सिरिज नै भासको विच इज बाई द वे रियली गुड होइन Yeah. तर वी आर सिङ अ डिफ्रेन्ट टाइप अफ सिक्वल्स एज वेल जस्तै अघि हामीले कुराकानी गरिरहेको थियो कबड्डीको कन्टिन्युएसन आउँदैछ द्याट इज अ कन्टिन्युएसन होइन same story. अल्दो सेम चिजहरू हुने काजीकै भएको कथा हो। छ अल्दो वी नो द प्याटर्न्स होइन तर एटलिस्ट इट्स अ कन्टिन्युएसन होइन त्यसमा पनि मेबी फिल्म्स कुड ट्राई द्याट बिकज त्यो स्टोरी टेलिङ किनकि अगाडि फिल्म्सहरू हेरेको अडियन्सेसहरूको लागि पनि त एउटा उनीहरूले पनि एउटा राम्रो किसिमको ट्रिब्युट पाएको जस्तो भयो नि त मैले हेरेँ भने एउटा खालको पे अफ आयो नि त ती फिल्म्सहरूमा त्यो चाहिँ त्योभन्दा पनि बरु कम्प्लिटली फरक गरौँ तर नाम चाहिँ त्यही हालौँमा चाहिँ बढी हामी केन्द्रित भइरहेका छौँ या कुनैले जस्तो लुट 1 र लुट 2 इज Continuation. द सेम कन्टिन्युएसन हो होइन कबड्डी 1 2 3 अहिलेसम्म होइन 4 पनि इन प्रोडक्सन छ भने सेम कन्टिन्युएसन हो र अब के गाह्रो जस्तो पनि लाग्छ मलाई भन्दाखेरि आई एम स्योर होइन जस्तो सिक्वलको लागि यु हेभ टु पे मोर टु द एक्टर्स यु हेभ टु पे त्यही कन्टिन्युएसन स्टोरी यही नै क्यारेक्टर गराएको छस् भनेर भन्यो भने चाहिँ यु हेभ टु पे मोर टु द एक्टर्स नाउ बट लाइक एज अ प्रड्युसर मैले सोच्दाखेरि चाहिँ बट इफ युआर मेकिङ अ भेरी न्यू फिल्म अर्कै नाम दिएर यु क्यान ह्याभ अ वर्किङ टाइटल एनी वर्किङ टाइटल ह्याभ न्यू एक्टर्स महेश त्रिपाठी स्वस्तिमा खड्का होइन सबैले हेड 3 को केसमा होइन एन्ड देन जस्तो यु डोन्ट हेभ टु ब्रिङ ब्याक बिनिता बराल फर द्याट अनि उनीहरूलाई निगोसिएट गरेर उनीहरूकै हिसाबको प्राइस ऊ दिँदै भयो तर इफ मेबी इफ यु कल इट अ सिक्वल त्यो त्यही एक्टर्सहरू अथवा त्यही मान्छेलाई पनि पुरानो फिल्ममा जति पैसा दिएको छ त्योभन्दा एकदमै 2 फोल्ड 3 फोल्ड 4 फोल्ड 5 फोल्ड सो इन द फाइनान्शियल सेन्स अल्सो इट्स भ्यालिड होइन इट्स त्यो हिसाबमा पनि उहाँहरूले त्यो सोचे कि जस्तो पनि लाग्छ अब तर त्यही हो त्यसले चाहिँ अब ओभरअल आर्ट फर्मलाई के भन्छ म जहिले पनि सोध्छु क्या जस्तो वाट इफ होइन 50 वर्ष अरे मेरो नाति अथवा पनातिले नेपाली फिल्मलाई होइन अहिलेको 2079 को नेपाली फिल्म्सहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूले के भन्लान् जस्तो लाग्छ अनि एक दुईवटा कुरा त भन्छन् जस्तो हामी एकदमै सहरका मान्छेहरू एकदमै बोका रहेछन् भन्छन् बिकज लाइक अल अफ आवर पुरुष क्यारेक्टर्स आर सो हर्नी होइन अनि किनकि पुरुषहरू एकदम हर्नी हुन्छन् लाइक डबल मिनिङ डायलग्सहरू यति धेरै आउँछ मेबी यो साउथको फिल्महरू हेर्दाखेरि चाहिँ मेबी देल से कस्तो पुरुष प्रधान मान्छे कुट्ने टाइपको रहेछ एन्ड आई एम श्योर लाइक केजिएफ इज अफ कोर्स सेम त्यही नै ऊ खालको हुन्छ जस्तो लाग्छ बट या लाइक वाट डु यु थिङ्क 50 years from now, what do you think they'll say about sequels? त्यही त आई फिल कि त्यो टाइमको लागि चाहिँ उनीहरूले गरेको केही कन्टिन्युएसन छैन अब कबड्डीलाई हेरेर मेबी दे विल हेभ डिफ्रेन्ट थट्स होइन तर 9 नबन ल सिरिजलाई हेर्ने भने अहिलेको टाइमको लागि अगेन त्यो टु प्ले डेभल्स एडभोकेट हेयर होइन 9 नबन ल सिरिज 9 नबन ल अर्को पार्ट बन्दैछ भन्ने बित्तिकै नै त्यो फ्यान्सहरू आर सो एक्साइटेड मैले आफै देखेको छु होइन मेरो आफ्नै केही साथीहरू रहेका छन् जो चाहिँ दे नो कि इट्स गन मेक देम क्राई दे नो इट्स गन ह्याभ द्याट मेलोड्रामा एलिमेन्ट सो इट इज सर्भिङ दोज अडियन्सेस but it's not serving everyone. I think that's the thing. कि they know their audiences होइन तर universally पनि नयाँ नाम दिने बित्तिकै it kind of brings everyone 9 नम्बर ल सिरिज नमन पराएको भए पनि त्यस्तै खालको फिल्म छ तर नाम अर्कै दियो भने other audiences are curious about it a little bit more than if it is called 9 नम्बर ल 7 8 or something like that. So त्यो हिसाबमा पनि maybe it makes a difference. It makes sense. Also जस्तो maybe it's also भनौँ न Fargo and a Fargo series your favorite show. Yeah, that's my favorite show. Fargo series is हरेक series मा it's a different story, it's a different तर जुन त्यो थीमहरु it's 9 नहुन लाउने हो Fargo पनि हैन अब हैन किनकि हरेक एपिसोड नै हरेक लाइक हरेक सिजन चाहिँ मा कथा सकिन्छ हरेक सिजनमा छुट्टै डिकेडको कथा हुन्छ अनि त्यसमा चाहिँ कथा सकिन्छ क्या होइन र हरेक सिजनमा चाहिँ त्यही फरक फरक मान्छेहरू हुन्छ सो उता त्यो क्यारी गरेको छ लाइक त्यो त्यस्तो समस्या ऊ पनि होइन तर फार्गोको चाहिँ गुड एस्पेक्ट के भन्दाखेरि त्यो थिमभित्रै बसेर नै काम गरिरहेको छ होइन र जस्तो चौबले हेडले पनि त्यही हो चौबले हेड सिरिज भन्ने बित्तिकै के आश गर्छन् थ्रिलर भन्दाखेरि इट्स अ थ्रिलर
झन्डा होइन ल नै नमुनु ल सिरिज भन्ने बित्तिकै It's an emotional family. यस होइन अनि त्यो चाहिँ र छक्का पञ्जा भन्ने बित्तिकै कमेडी त्यही दसैँमा रिलिज हुन्छ। या दसैँमा रिलिज हुने फिल्म होइन सबैजना परिवारले हेर्न जाने फिल्म हो टाइपको सो या एन्ड ए मेरो हजुर भन्ने बित्तिकै लभ स्टोरी हो सो त्यसरी चाहिँ I wish कि concluding our talk because we have to go and watch the movie. I wish कि फिल्म्स लाइक अब KGF मा जस्तो क्लिफ ह्याङ्गरमा छाडिएको थियो नि च्याप्टर 1 आई विश त्यस्तो पनि होस् के नेपाली फिल्ममा त्यो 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 एउटा कस्तो एक्साइटमेन्ट हुन्छ नि बाहुबलीमा पनि हामीले देख्यौँ होइन त्यो एउटा चाहिँ नेपाली फिल्म्समा हामीले फिल गर्नै पाएका छैनौँ क्या त्यो चाहिँ एक्सपिरियन्स गर्नु डिफर थोरै के भन्दाखेरि घर भन्ने फिल्म छ नि अर्पण थापाको डाइरेक्सनमा सो इट अल्सो एन्ड्स इन अ क्लिफ ह्याङ्गर दे डोन्ट गिभ द्याट रिभिल हुन्छ नि र लाइक भनेको यतिकै हेर्दाखेरि चाहिँ सेकेन्ड एक्टमै सकिन्छ क्या त्यो फिल्म थर्ड एक्ट नै भइरहँदाखेरि होइन अनि थर्ड एक्ट नै छैन क्या र क्लिफ ह्याङ्गरै सकाएको हो म पार्ट 2 बनाउँछु भन्ने हेतुले नै सकाएको हो तर अफकोर्स द फिल्म डिन्ट वर्क एन्ड आई डोन्ट थिङ्क विल गेट अ पार्ट 2 या So yeah, let's hope कि त्यो स्ट्रक्चरमा भएर चाहिँ त्यो continuation होस् like Loot, like Kabaddi. There are films like that as well. So let's hope for that. अहिलेको लागि भने let's know about KGF chapter 2 कसरी सुरु हुन्छ क्लिफह्याङ्गरमै छाडिएको छ. So quite excited about it. Let's go and watch it then. नमस्ते सबैलाई सो हेर्ने बित्तिकै was supposed to be हलभित्रैबाट हेर्ने बित्तिकैको रियाक्सन तर अहिले KGF हेर्नको लागि अडियन्सेसहरू हलभित्र सो सकिने बित्तिकै आउन थालिसकेछ एन्ड या त्यही ग्रुपमै बसेर गर्नु पनि हुन्थ्यो तर हामीले यो थटफुल एक्सप्रेसनको चाहिँ अझै टाइम पाउँदैन थियौँ होला या एकदमै वाइल्डली अडियन्सेसहरू आइसकेका छन् हेर्नको लागि एन्ड या द फिल्म हेज क्रिएटेड लट अफ बज एन्ड we just watched it. We are trying to process what we have seen, and now we're going to talk about it. हामी यही फिल्मको बारेमा अब कुराकानी सुरु गर्छौँ. Yes, and yeah, as usual, disclaimer. त्यो गेट बाहिर अथवा यो CDC सिनेमा हल्सको प्रिमिसेस बाहिर चाहिँ हाम्रो ओपिनियन चेन्ज हुन सक्छ. सो यो चाहिँ हाम्रो इमिडिएट फिलिङ्सहरू हुन्. So let's start with story, screenplay को बारेमा कुराकानी गरौँ. I feel कि strongly feel कि first chapter को एउटा खासियत भनेको के थियो भन्दा the hook that it created in the audiences, the way the story completely kept audiences engaged throughout the movie. Did you feel the same thing here? यो फिल्ममा पनि त्यो हिसाबमा थियो वा यसमा चाहिँ अलि बढी grandeur, अलि बढी set piecesहरूमा heroismमा चाहिँ बढी फोकस रहेको थियो chapter 2 चाहिँ? Okay, हो Chapter 1 introduced us to a new world, होइन कोलार गोल्ड फिल्ड्स सोनेका एल्डोराडो होइन त्यस्तो एन्ड लाइक त्यही त्यसैले पनि त्यो इन्ट्रिग क्याब बसिरहेको थियो होला र त्यसपछि त्यो भनौँ न त्यो अनक्लेम्ड नो म्यान्स ल्यान्ड फुल अफ गोल्ड होइन लाई चाहिँ राजा बन्न चाहन्छ यो मान्छे भन्ने हिसाबमा चाहिँ त्यो फलो पनि गरियो उसको स्टोरी होइन र त्यो चाहिँ च्याप्टर 1 मा थियो होइन च्याप्टर 2 मा त लाइक इट स्टार्ट्स फिलिङ अलिकति रिडन्डेन्ट होइन फर्स्टको स्टोरीमै स्टोरी एन्ड स्क्रिन प्लेमै भन्दाखेरि त फर्स्टको 40-45 मिनट्स त रकी तुम लोगको सखाप करेगा होइन नै थियो क्या त्यही नै बिल्डअप अफकोर्स धेरै अगाडिको फिल्मको रिक्यापहरू पनि थियो होइन रकीले यसलाई मार्यो उसलाई मार्यो अब चाहिँ यसले उ गर्छ भनिसकेपछि अनि त्यसपछि चाहिँ अनि सञ्जय दत्तले इस्टाब्लिस गर्छ एन्ड देन या आई मिन त्योभन्दा अगाडि त त्यो लाइक इट वाज या च्याप्टर 1 वाज अझै के भन्ने न्यू भएको हुनाले चाहिँ अझै मन परेको हो कि जस्तो लागिरहेछ मलाई Actually I beg to differ there because मलाई चाहिँ के फिल भयो भन्दाखेरि स्पेसली फर्स्ट हाफमा I knew now in hindsight I know कि it was quite silly and things were there that completely सबै illusion मात्र रहेको थियो तर त्यो टाइममा भने फर्स्ट हाफ completely hooked me I don't know why
सेकेन्ड हाफमा चाहिँ त्यो पावर थिएन फर्स्ट हाफमा तपाईँले भन्नुभयो जस्तो त्यो सुरुवातदेखि नै हिज अलरेडी अ हिरो ही क्यान बिट एभ्री वान नो वान इज कमिङ नियर हिम एन्ड एभ्रिथिङ थियो तैपनि मेबी द कनेक्सन द्याट दि अदर पिपल ह्याड द ग्रुप्स ह्याड द आम जनता भनौँ त्यहाँनिर जस्तो किसिमको त्यो डिभोसन रहेको थियो त्यो कुराहरूले गर्दाखेरि मलाई छोएको हो कि त्यो कुराहरूले गर्दाखेरि मेबी आई फेल्ट कनेक्टेड बिकज यसमा चाहिँ क्यापिटलिजमको कुरा छ यहाँ चाहिँ क्लासको कुरा छ र त्यो खालको वर्ल्ड जहाँ चाहिँ एउटा यस्तो क्यारेक्टर छ जसले चाहिँ एकदमै हिरोइकली एकदमै पावरफुली आफ्नो पावर पनि छ उसको तर एटलिस्ट इज ट्राइङ टु क्रिएट इक्वालिटी भने मेबी दोज थिङ्स कनेक्टेड मी with me more in first half so कारणले गर्दाखेरि I was quite connected with first half तर second half मा भने I felt कि the storytelling went off it was mainly त त्यो love angle आउन थालेपछि त्यो मोमेन्टबाट चाहिँ स्टोरी भन्दा पनि अलि ल let's give it a grand ending let's go into that direction मा चाहिँ गएको थियो कि भन्ने मलाई चाहिँ पर्सनली फिल भयो या जस्तो त्यो लभ एङ्गल भनौँ न होइन आउने बित्तिकै त लाइक फिल्म स्टप नै हुन्छ क्या होइन लाइक यो त्यो फिल्म स्टप भएर उसलाई नै स्पेस दिनको लागि लाइक त्यो एकदमै धेरै टाइम लाग्छ तर अफकोर्स सेकेन्ड हाफमा चाहिँ के पनि मजा आउँछ भन्दाखेरि आफ्टर रविना टन्डन एन्टर्स होइन लाइक ल दिस इज अ बिगर ल म्यासिभ हुनेवाला छ द प्राइम मिनिस्टर अफ द कन्ट्री इज which was teased in the first chapter को ending या होइन ऊ चाहिँ झन् ऊ रिभिल हुन्छ र उसले आफ्नो ठुलो एडभर्सरी फोलाई देख्छ अनि त्यसपछि केही पनि हुँदैन भयो क्या लास्टमा के आई डोन्ट नो के मतलब आई वान्टेड थाहा छैन अझै ग्रान्डर स्केल खोजेको थियो कि होइन अब आर्मी आउँछ अनि सबैजना चाहिँ फर्किन्छन् ऊ छ त्यत्रो अनि फर्स्ट च्याप्टरदेखि आर्मी आएगा भन्ने किन भनिरहेको त होइन अलिअलि हात्ती आयो जस्तो आइपुग्छ जस्तो बट या मलाई पनि त्यही फिल भयो त्यो क्लाइम्याक्सतिर जाँदाखेरि अगेन हामी स्टोरीकै कुराकानी गरिरहेका छौँ त्यहीँनिर नै जोड्दाखेरि क्यारेक्टर्सहरूको कुरा गर्दाखेरि पनि सञ्जय दत्तको क्यारेक्टर मेबी वाज अ लिटल बिट विकर आई फेल्ट द्याट बिकज सुरुवातबाट नै हामीले रकीलाई चाहिँ एकदमै स्ट्रङ रूपमा देख्छौँ उसको भल्नरेबल साइड थोरै केही समयको लागि मात्र आउँछ त्यसपछि कम्प्लिटली हि गोज एन्ड हि इज द स्मार्ट गाई हि इज गन ब्यास एभ्री वान खालको त्यो फिलिङ आइहाल्छ तर सञ्जय दत्तको बरु इमोसनल साइड सञ्जय दत्त बरु लेटिरहेको छ सञ्जय दत्तलाई अलिकति गाह्रो भयो जस्तो खालको उसको चाहिँ ऊ चाहिँ भल्नरेबल छ तर ऊ चाहिँ जसको लागि चाहिँ हामी अलिक बढी सिम्पथाइज गर्नुपर्ने हो उसलाई चाहिँ त्यो हिसाबमा नदेखाएको हो कि भन्ने कारणले गर्दा पनि मेबी क्लाइम्याक्समा त्यो खालको त्यो इमोसनल कनेक्ट मैले गरिनँ र मोटिभेसन पनि त्यहाँनिर क्लाइम्याक्समा वाज आई थिङ्क अ बिट टु क्लिसे मोटिभेसन जुन थियो अब यस्तो गर्नु त हुँदैन तर आइएम गोइङ टु कम्पेयर दिस फिल्म विथ आरआर टु आरआरआर होइन लाइक एन्ड जस्तो क्यारेक्टर्सकै कुरा गर्ने हो भने मलाई त्यो लाइक रामचरण र हाम्रो एनटिआर जुनियर एनटिआरको माया लागेको हो क्या होइन यहाँ जस्तो यशको चाहिँ न ओके जस्तो सञ्जय दत्तले चाहिँ बल्ल पञ्च हान्छ गोली हान्छ होइन अनि त्यो केही छैन नि त अब उसले त्योभन्दा अगाडि त सजाय कुट्छ यो डेन्जरै भन्छ एन्ड यहाँ तर उता चाहिँ अझै त्यो क्यारेक्टर बिल्ड गर्ने अनि उनीहरूको सम्बन्ध बढाउने चाहिँ अझै मजाको अझै प्रगाढ देखिन्छ क्या होइन अफकोर्स लाइक दिज आर डिफ्रेन्ट स्टेट्स दिज आर लाइक साउथ फिल्म भन्नेमा दुइटाले कम्पेयर गर्नुपर्छ भन्ने पनि होइन तर त्यो ऊ चाहिँ मलाई त्यति यो क्यारेक्टर बिल्डअप चाहिँ लाइक भनौँ न हिरोइजमतिर मात्र बेसी गयो होइन एन्ड रादर देन लाइक हुन्छ नि स्टोरी टेलिङको हिसाबमा चाहिँ ठिकै थियो त्यस्तो मलाई स्टोरी टेलिङकै कुरा गर्नुपर्दाखेरि त्यो प्यारलल लाइन्सहरू गइरहेको प्यारलल दुईवटा स्टोरिजहरू भइरहेको केही मोमेन्ट्सहरू थिए एउटा मोमेन्टमा चाहिँ हाम्रो दि एक्ट्रेस होइन उनले चाहिँ के भन्छन् भन्दाखेरि मैले चाहिँ एकदम नराम्रो सपना देखेँ भनेर भन्छन् त्यसपछि लगत्तै हामीले एउटा सर्ट देख्छौँ जहाँ चाहिँ केही भइरहेको छ सबैजनालाई एट्याक गरिरहेको छ तर फेरि हामी चाहिँ त्यो सिनमा नै आउँछ त्यो प्यारलली जुन बेलामा गइरहेको थियो नि त्यो चाहिँ क्वाइट इन्ट्रेस्टिङ रहेको थियो त्यो चाहिँ प्रायः अब हामीले क्रिस्टोफर नोलनको मुभिजहरूमा देख्ने गर्दछौँ त्यो हिसाबमा दुईवटा स्टोरी सँगै गइरहँदाखेरि चाहिँ इङ्गेजमेन्ट पनि बढी हुन्छ एउटा स्टोरीमा इन्ट्रेस्ट छैन भने अर्को स्टोरीमा बढी हाम्रो इन्ट्रेस्ट हुनसक्छ त्यस्तो खालको चोइसेसहरू एउटा कार चेज आई थिङ्क एउटा गाडीकै चेजको सिनमा दि एडिटिङ चोइस जहाँ चाहिँ कम्प्लिटली आवाजहरू ल्याउन सकिन्थ्यो एकदम फ्यान्सी बनाउन सकिन्थ्यो त्यहाँनिर चाहिँ द एडिटिङ वाज डन लिटल बिट डिफ्रेन्टली कटिङहरू एकदम इन्ट्रेस्टिङ रहेको थियो त्यो टचेसहरूले गर्दाखेरि भने कतै न कतै इट वाज क्वाइट प्लेफुल इट वाज ट्राइङ टु डु समथिङ भन्ने चाहिँ फिल आइरहेको थियो आई डोन्ट नो फिल्म स्कुल अथवा फिल्म इन्स्टिट्युटहरूमा पढाउने एडिटिङ इज यु हेभ टु बी इन्भिजिबल
देख्नु हुँदैन देखिनु हुँदैन Visual हुनु हुँदैन। हैन लाइक एडिटर भिजुअल हुनु हुँदैन म त्यो विश्वास लाग्दैन क्या आई डोन्ट बिलिभ द्याट हैन देख्यो क्या बरु देख्यो त्यहाँ त्यो याद हुन्छ नि त अलि याद छ नि त्यो कार चेस सिन ल झ्याप्प कालो उज्यालो गर्दै लगिरहेको छ ठिक छ अनि त्यो मजा पनि दिइरहेको छ अनि लाइक एउटा यु ट्राइङ समथिङ क्या एक्सपेरिमेन्टल छ यस्तो खालको ग्रान्डियर फिल्ममा जहाँ चाहिँ एकदम हरेक कुरा स्ट्यान्डर्ड हुनुपर्ने त्यहाँ पनि केही प्लेफुलनेस छ एक्ज्याक्टली त्यहाँ पनि एउटा सिनेमेटिक लिबर्टी लियो एन्ड आई थिङ्क इज लाइक आई हर्ड द्याट इज 18 years old हाम्रो प्रोड्युसर सहयोग राज अधिकारी ही टोल्ड मी द्याट इज 18 years old yeah and like that's awesome that's amazing. Yeah like what was I doing when I was 18 man yeah so and kere Prashant Neel direction को कुरा director जस्तो डरो हो किनकि these are जस्तो हाम्रो भनौँ न चिसो एस्ट्रीमा पनि स्टोरी बोर्डिङहरू गरेर नै काम गरेका हुन् हैन र त्यो देखिन्छ हैन एन्ड उसको चाहिँ यो डाइरेक्सन चाहिँ अझै कस्तो छ भन्दाखेरि उसको एनिमे जस्तो क्या त्यो के अरे जापानिज एनिमेहरू हुन्छ नि त्यस्तो एकदमै स्टाइलाइज्ड क्यामेरा एङ्गल्सहरू पनि एकदमै प्लान गरेर नै काम गरेका छन् हैन जुन चाहिँ जस्तो आरआरमा अझै स्ट्यान्डर्ड थियो क्यामेरा एङ्गल्सहरू हैन राजामौलीसँग त हामीले कुनै पनि डिरेक्टरलाई इभन प्रशान्त नीललाई पनि कम्पेयर गर्न गाह्रो हुन्छ बट कन्टिन्युइङ विथ वाट यु सेड हैन त्यो किसिमको हामीले साउथ इन्डियन फिल्म भन्ने बित्तिकै एउटै बक्समा राखेर हेर्छौँ तर त्यहाँ पनि भेराइटी छ त्यहाँ पनि डिफ्रेन्ट काइन्ड अफ स्टाइल्सहरू चाहिँ फिल्म मेकर्सहरूले युज गरिरहेका हुन्छन् चारवटा टोटल इन्डस्ट्री हैन सो साउथ इन्डिया भन्ने बित्तिकै चारवटा इन्डस्ट्री हैन एउटा चाहिँ कन्नडा फिल्म इन्डस्ट्री बेङ्गलोर हैन तेलुगु यो चाहिँ भाषा कन्नडा भाषा तेलुगु भाषा इज हैदराबाद हैन यो मेन सहरमा जहाँ चाहिँ फिल्महरू बन्छन् स्टुडियोहरू छन् अर्को चाहिँ तमिल चाहिँ चेन्नाईमा छ अथवा मद्रास हैन उसमा थाहा भएअनुसार अनि अर्को चाहिँ मलयालम चाहिँ जस्तो केरला हो केरलामा सानो सानो सहरहरूमा बनिरहेको छन् हैन एन्ड सो चारवटा फरक स्टेटहरू फरक भाषा र फरक खालको फिल्महरू हुन् एन्ड कन्नडा सिनेमा चाहिँ जस्तो कस्तो यस्तो खालको उनीहरूले पनि यो सुपरस्टारहरू नै उ गर्छन् जस्तो हिरोइजममा नै बेस हैन रकिङ स्टार इज यश हैन एन्ड सो त्यसरी स्टार आइडियलिजमको कुराहरू एउटा टु लुक अप टु समवान हैन टु लुक अप टु एज द मिथिकल खालको नै कुरा हो सो अब डिरेक्सनकै कुरा कन्टिन्यू गरिरहँदाखेरि चाहिँ प्रशान्त नील अघि भने चाहिँ अब राजामौली हैन ही क्रिएटेड द्याट ब्रान्ड एन्ड ही डिड इट तर प्रशान्त नीलको केसमा चाहिँ टु पुल अफ दिस काइन्ड अफ स्टोरी टु मेक समथिङ अफ दिस स्केल अहिलेको टाइममा मैले चाहिँ के याद गरिरहेको छु भन्दाखेरि हामीले साउथ इन्डियन मुभिज भन्ने बित्तिकै एउटा खालको अडियन्सेसहरूलाई चाहिँ मनपर्छ भनेर तर KGF Chapter 2 इज बिङ वाच्ड बाई अडियन्सेस हु आर लाइक कम्प्लिटली सिनेमा लिटरेट हु एब्सोल्युटली लभ सर्टेन टाइप्स अफ फिल्म्स हैन उहाँहरूलाई पनि एट्र्याक्ट गर्नु यस्तो खालको वर्ल्डमा त्यो इल्युजन त्यो डिसबिलिफलाई पनि रियलिजममा पुर्याइदिनु आई थिङ्क द्याट completely goes into director and I think Prashant Neel is very underrated in that sense just like Rajamouli gets credit for KGF Chapter 1 and Chapter 2 completely I think it's his vision because it's written also by him exactly एकदमै यो जस्तो यो त्यो फिल पनि देखिन्छ and that त्यो होल आइडिया ट्रान्सलेटिङ इन्टु जस्तो भनौँ न हामीभन्दा 2000-3000 किलोमिटर दक्षिण पर्ने ठाउँमा सोचिएको कुरा हो हैन अनि त्यो चाहिँ हाम्रो सहरमा राति 1 बजेको सिनेमा हल के अरे राखिए पनि हैन सिनेमा हलमा 1 बजेको सो 3 बजेको सो पनि प्याक हुने क्या हैन त्यस्तो त कहिले पनि भएको थिएन हैन जस्तो अब आई डोन्ट नो मतलब आई हेभ माई ओपिनियन्स त्यो त्यतिको त्यो डिजर्भ गर्छै गर्दैन फिल्मले भन्ने तर त्यो अर्न चाहिँ गरे हो च्याप्टर 1 बाट 2 मा सम्म आउँदाखेरि प्रशान्त नीलले राति 3 बजेको काठमाडौँको सिनेमा हललाई हाउसफुल गराउनु चाहिँ त्यो अर्न गरे हो त्यतिसम्म चाहिँ हो दिनुपर्छ त्यो मेकिङ अनि फिल्मको लागि नै गएका हुन् लाइक आई डोन्ट नो लाइक सो या ओके सिनेमाटोग्राफीको कुरा गरौँ अलिकति आई थिङ्क द वे द दुईवटा मैले आफैले नोटिस गरेको कुरा चाहिँ दुईवटा यो चाहिँ अलिकति बढी डार्क टोनमा खिलिएको छ बिकज द स्टोरी इज अल्सो गोइङ इन्टु द्याट मोल्ड वी अलरेडी नो द वर्ल्ड लाइक यु सेड इन द फर्स्ट च्याप्टर यसमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ स्यान्ड र गोल्ड आर टु इम्पोर्टेन्ट एलिमेन्ट्स अफ दिस होल युनिभर्स अफ KGF एन्ड आई थिङ्क त्यो दुईवटा कलर्सहरू ब्राउन एन्ड गोल्डन
have been used quite well in this movie. त्यो कलरबाट नै सिनेमाटोग्राफीको बारेमा कुरा गर्नु पर्दाखेरि and dark black त्यसलाई डार्क as well हैन किनकि त्यो र अब इट्स नट डार्क भन्दैमा इट्स नट ब्याटम्यान डार्क त्यो लाइट नबालेर अथवा लाइट एकदमै कम लाइटमा अलि धेरै स्याडोजहरू हैन त्यो कालो रङले नै कति धेरै उहरू चाहिँ दिइरा थियो हैन एन्ड मेबी आई डोन्ट नो जस्तो त्यही अगेन कम्पेयरिङ इट टु आरआरआर हैन आरआरआर वाज अझै कलरफुल थियो उसले जस्तो वाटर एन्ड सन हैन वाटर एन्ड सन हिसाबमा चाहिँ क्या कलरफुल तर उसको चाहिँ कस्तो थियो भन्दाखेरि ऊ अझै सेफ बस्न खोजिरहेको थियो जस्तो लाग्छ यो यता चाहिँ केजिएफ अहिले सम्झिँदाखेरि हैन केजिएफ चाहिँ दे ट्राइङ अल दिज वियर्ड एङ्गल्सहरू दे ट्राइङ जस्तो सानो सानो सर्ट्सहरू पनि एकदमै वेल डिजाइन सर्ट्सहरू हैन त्यसरी चाहिँ पनि स्टोरी टेलिङलाई नै सर्भ गर्ने गरी नै कम्प्लिटली गइरहेको थियो आरआरआर वाज मोर इन्टु त्यो वर्ल्डलाई एकदम एक्स्ट्रा अर्डिनरीली देखाउनको लागि सेट पिसेसमा पनि क्यामेराले राम्रो सर्भ गरिरहेको जस्तो लाग्यो तर आई फेल्ट कि क्यामेरा कुड हेभ ट्राइड लिटल बिट फ्यु थिङ्स हियर एन्ड देयर केही गर्न सकिन्थ्यो होला अब तपाईँले भन्नुभएको जस्तो एङ्गल्सहरू त छन् होइन तर म चाहिँ एक्चुली डिफर गर्छु आरआरमा आई थिङ्क क्यामेरा वाज मोर इनोभेटिभ यो चाहिँ मेरो पर्सनल ओपिनियन हो आई फिल कि यसमा स्टोरी टेलिङलाई बढी फोकस भएको भएर भिजुअल एलिमेन्ट्सहरू अलिकति मतलब छन् अभियसली पनि त्यसमा इम्पोर्टेन्स दिएको छ तर स्टोरी टेलिङलाई सर्भ गर्नलाई मात्र जाँदाखेरि चाहिँ मुभिजहरू प्लट ड्रिभन मुभिजहरू cinematography tend to be secondary तर those movies who are mood based those movies who are more into त्यो artistic flavor वाला त्यहाँ चाहिँ cinematography ले पनि आफ्नो काम देखाउने बढी मौका पाइरहेका हुन्छन् सो यहाँ चाहिँ त्यो हिसाबमा पनि जे गरियो जुन स्टोरी टेलिङको लागि गरियो त्यो चाहिँ राम्रो रहेको यहाँ मलाई चाहिँ के लाग्छ भन्दा इन्डियामा फर एनिथिङ टु बिकम मेन स्ट्रिम हैन र या यो मेरो माई के अरे पार्टनर माई बिजनेस पार्टनर सारा शर्मा अल्सो थिङ्स इन अ भेरी सिमिलर वे उसको उहीबाट आएको जस्तो लाग्छ मलाई यो आइडिया पुरुषहरूले चाहिँ अप्रुभल गर्नुपर्छ क्या पुरुषहरूले एक्सेप्ट गरिदिनुपर्छ क्या होइन अनि त्यसले चाहिँ फिल्ममा ट्रान्सलेट गर्दाखेरि कसरी जान्छ भन्दाखेरि चाहिँ यु निड दिज पुरुष स्टार्सहरू क्या सो यु वन्ट गेट किनकि यो पितृ सत्ताबाटै आयो पेट्रियर्कल सोसाइटीबाट आएन यु विल गेट दिज पुरुष स्टार्सहरू एन्ड दे उनीहरूले चाहिँ गाइड गरिदिनुपर्छ फिल्मलाई फर इक्जाम्पल होइन जस्तो आयुष्मान खुरानाको सबै फिल्महरूमा होइन त्यो स्ट्रेट सिस जेन्डर्ड म्यानले चाहिँ ठुल्ठुलो इस्युजहरूको होइन अहिलेको कन्टेम्पोरेरी जल्दोबल्दो इस्युजहरूलाई चाहिँ उसले बुझाइदिरहेको हुन्छ क्या ट्रान्सलेट गरिदिरहेको हुन्छ होइन अथवा जस्तो राजकुमार को फिल्म छ नि त्यो के अरे एक लड्कीको देखा त ऐसा लगा जुन चाहिँ एक्चुली सपोज टु बी होइन उनीहरूको कथा हो नि तर उसले चाहिँ इट इज उसको पर्सपेक्टिभ किन दिइरहेको छ त्यो भन्दाखेरि चाहिँ सायद 81 मैले के अरे अ वुमन लाइकिङ अ वुमन लभिङ अ वुमनको कथा चाहिँ वुमनको पर्सपेक्टिभ दियो भने अब नपच्ला कि भन्ने डर क्या होइन एन्ड त्यसैले होला होइन त्यसैले होला चाहिँ जस्तो यो स्टार छ नि स्टार बनाउने अनि उसलाई चाहिँ एकदमै हिरोइक चिज दिने क्या अनि सो आई कम टु डायलग्स एन्ड पर्फर्मेन्सेस अनि त्यसै उसको एक्टिङ होइन जस्तो हिरोइजम यो हिरो हो यो डेन्जर हो भनेर बारम्बार फर्स्टको 40 मिनट्स त्यही मात्रै भनिरहेको छ क्या फिल्ममा होइन त्यो जस्तो त्यही हरेक डायलगले हरेक क्यामेरा सर्टले लाइक उसले त बिचरा मलाई त माया लाग्छ क्या जस्तो हाम्रो लाइक हाम्रो यता साइडको स्टारहरू हुन्छ नि मेगा स्टारहरू यिनीहरू त एउटा मात्रै एन्ट्रान्स पाउँछन् क्या यहाँ त रकीले होइन 3टा 4वटा 5वटा कति धेरै हरेक सिनमा एउटा गीतै छ क्या एउटा म्युजिक नै छ त्यो मन्दिरमा गएर गर्ने सेकेन्ड हाफमा त इट वाज नट निडेड आई फेल्ट एन्ड अलरेडी त्यो स्टाइल सेकेन्ड हाफको सुरुवातमा पनि त्यो एकचोटि आइडियलिजममा गएको छ बट त्यसमा तपाईँको पोइन्टलाई अलिकति डिबेट गर्नुपर्दाखेरि चाहिँ आई फिल कि इट्स अ स्टोरी फ्रम हिज साइड फिल्मले चाहिँ धेरैचोटि त्यो याद पनि दिलाइरहन्छ किनकि यो त स्टोरी दुईजनाले भनिरहेको हो नि त यसमा प्रकाश राज यसपालि चाहिँ प्रकाश राज इज टेलिङ सो त्यहाँनिर उसले पनि भन्न दिस इज जस्ट अ फिक्सन एउटा स्टोरी हो इट्स हिज स्टोरी र यो चाहिँ यसमा चाहिँ ग्राभिटीहरूको ल काम गर्दैन त्यो इटरेट गरि नै रहेको हुन्छ र लास्टमा गएर यो त एउटा मदर र सनको रिलेसनसिपको स्टोरी हो र सनको थ्रुबाट चाहिँ यो स्टोरी भनिएको ही माइट नट बी डुइङ हिज आइडियोलोजिज माइट बी कम्प्लिटली रङ
especially in terms of females. That is his ideologies. He has grown up like that. Maybe त्यो पर्सपेक्टिभमा अघि तपाईँले भन्नुभएको जस्तो एक लड्कीको देखा and all those other movies. त्यो यदि female makersहरूले female vision आएको भए, it could have been different because males cannot like they can try of course, but they cannot never like female जसरी female charactersहरूलाई हेर्छन् त्यो त गर्न सक्दैनन्. So त्यो maybe empowermentमा बढी हामी हाम्रो कमी छ नेपालकै केस गर्दाखेरि कुरा गर्दाखेरि त्यहाँ चाहिँ आई थिङ्क लेट्स टक अबाउट पर्फर्मेन्सेस दाइ. यो पालि होइन जस्तो केजिएफ च्याप्टर 1 वाज 3 वर्ष अगाडि, त्यसैले 3 वर्षपछिको चाहिँ उसलाई दिने भनौँ न डायलग्सहरू मा चाहिँ अझै लास्ट टाइम वाज बेटर जस्तो फिल भइरहेको छ. यसमा चाहिँ अझै उसले अझै एरोगेन्ट बनाउन खोजेको हो कि अझै हुन्छ नि यो मान्छेले पावर चढ्यो है भनेर त्यो जरुरतै छैन बिकज अलरेडी हाम्रो त्यही त त्यो च्याप्टर 1 मा अलरेडी हामीले बुझिसक्यौँ कि हि इज पावरफुल, हि हेज अ ब्याक स्टोरी, हि इज मोटिभेटेड बाई हिज मदरको ड्रिम भनेर. सो त्यो कुराहरूलाई फेरि गरिरहनु पर्ने जरुरत छैन. आई कम्प्लिटली अग्री विथ द्याट. तर या इमोसनल साइड अझ देखाउन सकिन्थ्यो भन्ने पनि फिल भइरहेको थियो. त्यो मोर भल्नेबल साइड अघिकै कुरा हो त्यो पनि होइन. तर त्यो देखाएको भए चाहिँ मेबी वी विल बी कनेक्टिङ विथ हिम एज अ पर्सन रादर देन अ हिरो. मेबी द्याट वुड हेभ मेड मोर सेन्स एट द एन्ड. बढी हामी नजिक पुग्थ्यौँ होला. अनि त्यही लाइक हिरो नै फर इक्जाम्पल जस्तो भायोलेन्स भन्छ नि सिन, त्यो ट्रेलरमा आउने सिन क्या होइन. अब लाइक ट्रेलरमा आउँदाखेरि कस्तो अफ लागेको थियो मलाई होइन, किनकि कस्तो यस्तै बोल्ने मान्छे हो र यो जस्तो भएको थियो. अनि फिल्ममा चाहिँ त्यसरी किन बोल्दो रहेछ भन्दाखेरि उसले चाहिँ त्यो फुर्केको हो क्या त्यो उसले एक फिल्मले पनि एड्रेस गर्छ त्यो कुरा. एकचोटि भन्दा पनि भन्छ एउटा क्यारेक्टरले कि तपाईँ पनि पावरमा लाएर त्यस्तै भइरहनु भएको छ कि भनेर. एक्ज्याक्टली. प्रकाश राजको सञ्जय दत्तको कुरा गरौँ. अधीरा एज अधीरा होइन, अघि मैले मेरो ओपिनियन त त्यही हो. मेबी इमोसनली उनलाई चाहिँ बढी दिएको थियो. उनलाई अझ त्यो हिसाबमा अझ अलिकति मेनेसिङ बनाउन सकिन्थ्यो, अझ हेर्दै अलिकति एउटा किसिमको फेयर जेनेरेट गर्न सकिन्थ्यो केही सिन्सहरू युज गरेर. त्यो चाहिँ मेरो ओपिनियन. पर्फर्मेन्स त ठिकै. जतिको मिथिक चाहिँ हाम्रो हिरोलाई बनाएको थियो यसलाई पनि त्यत्तिकै गर्नुपर्ने थियो कि भन्ने चाहिँ मेरो आएको थियो होइन. जस्तो अब त्यो एउटा तलवारले चाहिँ यो यसको तलवार हो त्यो देख्ने बित्तिकै त्यो देखाउँछ अनि मान्छेले गरेर तर्सिन्छन् क्या. होइन त्यसले त्यो जमानामा यस्तो गरेको थियो है भनेर छ नि त छ होइन. तर त्यो आई मिन द्याट डजन्ट कम अक्रस अझै बलियो हिसाबमा चाहिँ देखाएको अझै डर. तर मलाई चाहिँ जस्तो सञ्जय दत्त क्या कराउँछ अनि उसले त्यहाँ उसले देखाइरहेछ, उसले दिइरहेछ. जसरी भनौँ न उतापट्टि फेरि आधारमा जसरी आलिया भट्ट होइन लाई प्रयोग गरिरहेछ होइन, उसलाई केही पनि ठाउँ छैन नि अनि उसले के पनि गरे होइन नि बिचरा. अनि उता ऊ के अरे हाम्रो अजय देवगनले पनि केही गर्नु पाएको छैन. यहाँ चाहिँ गर्नु दिएको छ उसलाई सञ्जय दत्तलाई होइन. अनि उसले त्यो रमाइलो पनि एक हदसम्म चाहिँ त्यो पनि दिन्छ जस्तो लाग्छ मलाई. रविना टन्डनको कुरा गर्नु पर्दाखेरि सी प्लेज द पिएम एन्ड आई थिङ्क सी वाज भेरी जेन्युइन. रविना टन्डन देख्दाखेरि चाहिँ ठ्याक्कै मलाई को सम्झायो भन्दाखेरि होइन मैले डिम्पल कपाडिया सम्झाएँ क्या टेनेटको. टेनेटको डिम्पल कपाडिया होइन, किनकि त्यो जस्तो मलाई लाग्दैन थियो क्या त्यो लाइक टेनेट हेर्दाखेरि त यो त डिम्पल कपाडियाको त्यो हामी त लाइक 80s को वाउ खालको हिरोइन हो नि त होइन. अनि लाइक अनि पछि गएर हामीले ट्विङ्कलको मम्मी भनेर चिन्यौँ होइन. अनि तर त्यहाँ त सी वाज सो डिफ्रेन्ट अनि क्या स्ट्रङ्गर क्या मजाको देखिन्छ क्या. अनि लाइक रविन टन्डन रिमाइन्डेड मी अफ हर. अफकोर्स लाइक डिम्पल कपाडियाको झन् खतरा हो, अझै राम्रो पर्फर्मेन्स हो. तर सी वाज क्लोज, त्यसैले पनि I would give her good. Like Alia, but I think Srinidhi Shetty was also wasted. I didn't feel कि her character was written at all well. अब फर्स्ट फिल्ममा देखाइसक्यो उसलाई इन्ट्रोड्युस गरिसक्यो, यसमा अझ प्लेफुल हुन सकिन्थ्यो नि त. अझ अलिक के हदसम्म गर्न तर फेरि एकदमै लभ एङ्गल आएपछि आई वाज लाइक इट वाज नट लभ क्या. जस्तो ल फर्स्ट फिल्ममा उसले के गर्छ भन्दाखेरि म तँलाई छोड्दिनँ टाइपको छ क्यारेक्टर होइन. अनि ओके त्यहाँ चाहिँ ठिक छ. यसमा त उसले के गरिरहेको छ भन्दाखेरि त्यो केटीलाई तँलाई उसले गन पोइन्टमा राखेर अनि उसलाई किडन्याप गराएर त्यसपछि चाहिँ किडन्याप गरिसकेपछि चाहिँ उसको फर्स्ट वर्ड उसले अटर गर्ने पहिलो वर्ड चाहिँ आई लभ यु अरे क्या ल होइन. अनि त्यो त ल ऊ भने स्टकहोम सिन्ड्रोम भनेको जस्तो ट्रमामा परेको मान्छेले होइन आफ्नो ट्रमाटाइजरलाई छोड्न सक्दैन क्या होइन. उसले बारम्बार बिकज त्यो यसले त्यो के अरे भनौँ न त्यो गाह्रो हुन्छ क्या छोड्नको लागि. लाइक डोमेस्टिक अब्युज
हरूमा भएको कपल्सहरूलाई एकअर्कालाई छोड्न एकदमै गाह्रो हुन्छ क्या होइन अनि त्यस्तो त्यो र लाइक स्टकहोम सिन्ड्रोमले चाहिँ के भन्छ भन्दाखेरि जस्तो किडन्यापर जो छ नि होइन त्यो किडन्यापरले चाहिँ जो किडन्याप गरेको मान्छे छ नि उसँग टाइम बिताएको छ अनि टाइम धेरैसँग बिताइराख्यो भने चाहिँ त्यो किडन्याप भएको मान्छे स्टार्ट्स डेभलपिङ त्यो अफेक्सन फर किडन्याप गर्ने मान्छे क्या अनि त्यो सफा होइन क्या त्यो राम्रो होइन क्या होइन अनि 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 मलाई चाहिँ के चित्त जस्तो उ नभएको भन्दाखेरि त्यो सिधै अफकोर्स हिरोको पर्सपेक्टिभबाट फिल्म छ अनि त्यो देखाउने चोइस होइन अनि हिरोइजम भएको फिल्म हो हिरोले जे गर्छ त्यसमा ताली बज्छ होइन भने त्यो चिजमा पनि ताली नै बजिरहेको हुन्छ क्या होइन उसले ल आज म तँ मेरो इन्टरटेनमेन्ट हे भनेर कुन चाहिँ अर्को एउटा यत्रोजनाले हेरिरहेछ नि यो फिल्म होइन कुन चाहिँ एउटाले भन्छ क्या भोलि गएर होइन अर्को या इन्फ्लुएन्स भएर कुन चाहिँ एउटा लाइक रियल लाइफमा पनि उसले भन्छ अनि त्यसपछि त्यही हो त्यसको ब्रन्ड चाहिँ आफूले लिन सक्नु पऱ्यो प्रशान्त नीलहरूले अलिकति त्यस्तो सोचिदिनुपर्छ स्पेसली when you're मेकिङ कमर्सियल फिल्म क्या किनकि हेर्छन् क्या सबैजनाले हेर्छन् अनि सबैजनालाई चाहिँ मिडिया अवेर हुन्छन् भन्ने छैन क्या लाइक दे नट गोइङ टु बी 18 वर्ष ओल्ड दे नट गोइङ टु बी त्यो हिसाबमा पनि सोचिदिइरहनु चाहिँ पर्छ सो ओभरअल अब केजिएफ च्याप्टर 2 को हामीले विस्तृत रूपमा नै कुराकानी गरिहाल्यौँ भने अलिकति प्रोसेस गर्ने पनि टाइम मिल्यो बिचमा ग्याप भएर ओभरअल भन्नुपर्दाखेरि विच काइन्ड अफ अडियन्सेस वुड यु रियली think he will like this movie, which kind of audiences may not? I don't think this is राति 1 बजे अनि राति 3 बजे हाउसफुल हुने फिल्म होइन यो त्यो हाइप हो होइन त्यो हाइपमा चाहिँ चढिरहेको छन् आई नो जस्तो पार्ट 1 कै फ्यान्सहरूलाई त्यो कसरी एन्ड हुन्छ भनेर हेर्दाखेरि चाहिँ हुन्छ होला नत्र या यु क्यान लाइक वेट फर इट एन्ड जस्तो लाग्छ होइन त्यो होइन अलिकति ओभररेटेड हो कि लाइक जुन खालको उ पाइरहेको छ नि आई एक्चुअली डिफर मेरो ओपिनियन चाहिँ तपाईँबाट स्लाइटली डिफर आई डिडन्ट इन्जोय इट एज मच जति चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ तर इट्स नट अ ब्याड फिल्म एट अल इट्स नट इभन एन एभरेज फिल्म आई थिङ्क इट्स अ भेरी गुड फिल्म अघि भने जस्तो त्यो एक्सपेरिमेन्टल ट्राइजहरू गरेको छ फिल्मले र त्यो कुराहरू एकदम राम्रो रहेको छ र च्याप्टर 1 भन्दा पनि च्याप्टर 2 फर मी वाज बेटर तर सेकेन्ड हाफको त्यो एन्डिङ क्लाइम्याक्स भने आई वुड अग्री कि कुड हेभ बिन बेटर ओभरअल आई थिङ्क दाइले भन्नुभयो जस्तो हेर्नुहोस् अब जुन हिसाबमा फिल्मको क्रेज रहेको थियो उहाँहरूलाई त यो फिल्म अभियसली पनि उहाँले हेरि पनि सक्नुभयो हेर्नु पनि हुनेछ तर अरू अडियन्सेसको लागि भने मेबी दिस रिभ्यू माइट हेल्प एक्ज्याक्टली एन्ड लाइक उनीहरूले यहाँ हेर्नेहरूले चाहिँ हेरिसके जस्तो लाग्छ मलाई पनि नत्र अब अरूहरू चाहिँ बिस्तारै कुरै हुन्छ Alright, this was our instant reaction after watching KGF Chapter 2. एकदमै मलाई चाहिँ पर्सनली बेटर लाग्यो तपाईँभन्दा होइन बट आई थिङ्क अडियन्सेसहरू विल ह्याभ देयर डिफरेन्ट काइन्ड अफ ओपिनियन्स एन्ड इट्स अल अबाउट ओपिनियन्स एट द एन्ड अफ द डे सो तपाईँले पनि आफ्नो ओपिनियन्स दिन सक्नुहुन्छ कमेन्ट बक्समा प्लिज ट्राई टु बी अ लिटल बिट पोलाइट विथ योर रेस्पोन्सेस राम्ररी रेस्पोन्ड गर्नु होला र मुभी रिभ्युजहरू हामी फेरि ल्याउँदै गर्छौँ इट्स गोना बी अ ग्रेट इयर फर द मुभिज यस इट्स गोना बी अ ग्रेट इयर थ्याङ्क यू सो मच